यो के छ भने 2077 साल ब्याक एक्जाममा सोधेको क्वेसन हो र इलेक्ट्रोन्स एसलरेटेड यो पोटेन्सियल डिफरेन्स अप्लाई गरेर इलेक्ट्रोन एसलरेट हुन्छ बुझ्यो नि। अनि एसलरेट हुन कति भोल्टेज चाहियो त हो यसको भोल्टेज चाहिँ 100 भोल्ट लेख्या छ 100 भोल्ट र त्यसको फाइनल भेलोसिटी कुन भेलोसिटीले गइरहेछ त्यसको फाइनल भेलोसिटी निकाल्नु भन्यो र त्यो फाइनल भेलोसिटी यसरी हामी निकाल्यो हाफ एमभी स्क्वायर इक्वल टु इभी भी स्क्वायर इक्वल्स टु ई क्यापिटल भी हो भी भनेको पोटेन्सियल डिफरेन्स है अनि बाई एम भी भेलोसिटी भी इक्वल टु रुट अन्डर 2 इन्टु भी बाई मा साउन्ड बन्द गर साउन्ड बन्द अनि 5929994.53 मिटर पर सेकेन्ड इलेक्ट्रिक फिल्ड इक्वल टु 10⁵ भोल्ट पर मिटर यहाँ दिएकै छ हेरौँ अनि त्यसैले म्याग्नेटिक फ्लक्स डेन्सिटी बी अप्लाई गर्दा अप्लाइड परपेन्डिकुलर टु द इलेक्ट्रिक फिल्ड इफ द पाथ अफ बीम इज अनचेन्ज्ड फ्रम इट्स ओरिजिनल डिरेक्सन यो इलेक्ट्रिक फिल्ड अप्लाई गर्दाखेरि इलेक्ट्रिक फिल्डले अथवा इलेक्ट्रिक पोटेन्सियल अप्लाई गर्दा जुन भेलोसिटीले इलेक्ट्रोन गइरहेछ र यदि त्यो इलेक्ट्रोनको भेलोसिटीले गइरहेछ र जुन इलेक्ट्रिक फिल्ड हामी अप्लाई गरेका छौँ र म्याग्नेटिक फिल्ड दुइटै परपेन्डिकुलर अप्लाई गर्छौँ भने त्यो इलेक्ट्रोन स्ट्रेट जान्छ सिधा जान्छ सिधा जान्छको मिनिङ के हो भने इलेक्ट्रिक फिल्डले गर्दा इलेक्ट्रोन जति फोर्स फिल गर्यो म्याग्नेटिक फिल्डले उति नै इलेक्ट्रोनले फोर्स फिल गर्यो अर्थात् दुइटै फिल्डले गर्दा इक्वल फोर्स फिल गर्छ स्ट्रेट जानुको मिनिङ यही हो त्यसैले मैले बिई भी इक्वल टु इई लेखेको हो र बिई भी र इमा ई काट्यो बी इक्वल टु ई बाई भी ई भनेको 10⁵ भी भनेको भेलोसिटी 5929994.53 अनि बी इक्वल टु 0.0168 टेस्ला यसको यो एन्सर आयो। अब अर्को हेर त 2069 रेगुलर ब्याकमा सोधेको छ an electron beam moving with velocity 10⁶ meter per second moves through a uniform magnetic field of 0.1 Tesla, which is perpendicular to the direction of beam. Calculate the force on electron if the electron charge is 1.6 10⁻⁻19 coulomb. ल अब यो हेर त के भनेको छ यो भेलोसिटी दियो एन्सर भेलोसिटी भेलोसिटी यसको कति दियो त भी इक्वल टु 10⁶ मिटर पर सेकेन्ड 10⁶ meter per second moves through a uniform magnetic field of 0.1 Tesla. Magnetic field B equal to 0.1
1 टेस्ला। ये मैग्नेटिक फील्ड है। And which is perpendicular to the direction of B. Calculate the force on electron if the electron charge E को value कति दियो त 1.6 into 10 to the power 10 to the power minus 10 to the power minus 19 coulomb. 10 to the power minus 19 coulomb. We have a force कति लाग्छ F equal to BEV. यही BE F equal to BEV. यो यति फोर्स फिल गर्यो त B को भ्यालु कति त 0.1 I को भ्यालु 1.6 into 10 to the power minus 19 अनि भेलोसिटी कति त 10 to the power 6 plus 6 minus होइन 10 to the power 6 ल अब क्याल्कुलेट गर कति आउँछ 0.1 into 1.6 exponential minus 19 into 1 exponential 6 1.6 into 10 to the power minus 14 1 point F को भ्यालु आयो 1.6 into 10 to the power minus 14 न्यूटन ल हो यही इसको आंसर आयो F equal to 1.6 into 10 to the power minus 14 इसको आंसर आयो given that frequency F equal to कति छ त 1.4 into 10 to the power 6 1.4 into 10 to the power 6 revolution per second भनेकै के हो त हर्ज हो है यसलाई हामी यसरी पनि लेख्न सक्छौं 1.4 into 10 to the power 6 हर्ज यसरी हामी लेख्न सक्छौं है अब फ्रिक्वेन्सी पछि के रहेछ त
फ्रिक्वेन्सी पछि स्ट्रेंथ अफ मैग्नेटिक फील्ड निकाल्नु भन्यो। मास अफ इलेक्ट्रोन mass of electron m equal to कति छ त 9.1 into 10 to the power minus 31 kg अनि इलेक्ट्रोनिक चार्ज equal to 1.6 into 10 to the power minus 19 कुलम। ल यसरी गिभन भ्यालु छ र म्याग्नेटिक फ्लक्स डेन्सिटी निकाल्नु भनेको छ भनेपछि हामीले थाहा छ थ्योरी पढिसक्यौं। वी हैव रेडियस को रिलेसन के हो त? व्हाट इज रिलेसन अफ रेडियस? आर इक्वल टू BE by sorry MV by BE R equal to MV divided by BE yes sir MV divided by BE or B equal to MV divided by R अनि E यसरी पनि लेख्न मिल्छ तर बट हामीले फर्स्ट सेमेस्टर को सर्कुलर मोशन में के पनि पढेका छौं V इक्वल टू ओमेगा R इक्वल टू 2 पाई एफ आर यो हामीले सर्कुलर मोसनमा पढिसकेका छौं है। त्यसैले यहाँनिर हामी के गर्छौं v को ठाउँमा यो भ्यालु हाल्दिन्छौं m into 2 पाई एफ आर divided by RE हो यसरी अनि फेरि इक्वल टू अब यो हेर न यसमा के क्यान्सल हुन्छ त के क्यान्सल हुन्छ हो यो आर र यो आर गइयो अब बाँकी के रहने भयो m into 2 पाई f divided by E हो फर्मुला हामीले पढेकै हो तर यहाँनिर अलिकता एक स्टेप हामीले बढ्नु पर्यो किनभने v को भ्यालु दिया छैन फ्रिक्वेन्सी दिया छ त्यसैले फ्रिक्वेन्सी को भ्यालु हाल्नु पर्यो फ्रिक्वेन्सी को टर्ममा। अब m को भ्यालु 9.1 into 10 to the power minus 31 into 2 into पाई को भ्यालु 3.1415 into फ्रिक्वेन्सी को भ्यालु 1.4 into 10 to the power 6
यसरी होलको डिभाइडेड कति त 1.6 into 10 to the power minus 19 ल हो यस्तो त्यसरी निकाल है। अब यो क्याल्कुलेट तिमीहरूले गर्ने भने 9.1 एक्सपोनेन्सियल माइनस 31 into 2 into shift pi into 1.4 exponential 6 divided 1.6 exponential minus 79 ल कति आयो भने 5 into यसको एन्सर कति आयो भने देयरफोर b को भ्यालु कति आयो भने 5 into 10 to the power minus 5 टेस्ला ल यति भ्यालु आउँदो रहेछ 5 into 10 to the power minus 5 टेस्ला यो भ्यालु यसरी आयो र सबै भ्यालु दिएको छ। हाम्रो स्ट्यान्डर्ड फर्मुला त यही नै हो, स्ट्यान्डर्ड फर्मुला यही नै हो, तर के हुन्छ भने भ्यालिसिटीको भ्यालु फेरि पनि हामी चेन्ज गर्न सक्छौँ। ओमेगा आर ओमेगाको भ्यालु 2πf अनि इन्टु आर 2πfr राख्यो भने यो भ्यालु ठ्याक्कै यति आयो। एम इन्टु 2πfr आर तलमाथि गयो, एम इन्टु 2πf डिभाइडेड बाई ई यो 9.9.1 10 to the power minus 31 into 2 into 3.1415 into 1.4 10 to the power 6 divided by 1.6 into 10 to the power minus 19. And finally we got the values of magnetic field equal to 5 into 10 to the power minus 5 Tesla.